स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्नं मदगंधलोध मधुप व्यालोलगंडस्थलं दंताघात विदारितार रुधिरै सिंदूर शोभाकरं वंदे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। श्री गुरुचरण कमलेभ्यो नमः। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। सज्जन वृंद, कार्यक्रम आध्यात्मिक संसार को साथ में यहाँ समक्ष उपस्थित भइसकेको छु आचार्य ध्रुव शरण ढुंगाना र हामीले कार्यक्रम में सत्संग चर्चा परिचर्चा गर्ने गर्छौं र विभिन्न प्रकार का दृष्टान्तहरू व्रत पर्व का विषय में पनि हामीले कार्यक्रम मार्फत चर्चा परिचर्चा गर्छौं। कार्यक्रम कस्तो लाग्छ तपाईले सुझाव हामीलाई दिदै गर्नु होला। हाम्रो टेलिभिजन को जुन च्यानल छ यसलाई तपाईले सब्स्क्राइब गर्नु होला। अन्य कार्यक्रम र अन्य गतिविधिहरू पनि तपाईले यस च्यानल मार्फत तपाईले पाउन सक्नुहुन्छ युट्युबमा पनि अनि हाम्रो फेसबुक जो बुद्ध टिभी छ यसलाई पनि तपाईले फलो गर्न सक्नुहुन्छ र समाचार अन्य गीत मनोरञ्जन कार्यक्रमहरू पनि यस टेलिभिजन मार्फत प्रसारण हुने गर्दछन्। सज्जन वृन्द, आजको सत्संग र विषयमा हामी प्रवेश गर्ने छौं कि हामीले विशेष गरेर सकेसम्म अरु कहीँबाट पनि दुखी नहोस् भन्ने विषयलाई चिन्तन गर्नुपर्छ। आफूबाट अरु कोही भयभीत नहोस्। त्यही भएर त वेदव्यासजीले के भन्नुहुन्छ कि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परपीडन। पाप भनेको परपीडन नै हो। अर्कालाई दुःख दिनु, अर्कालाई दुःख जहाँनिर सोचिन्छ कि अर्कालाई दुःख दिन्छु भन्ने भावना मनभित्र आयो भने पनि फेरि व्यक्तिले आफैले स्वयं आफूले दुःख पाउने। यदि अर्कालाई दुःख दिन्छु र अर्को मबाट कोही व्यक्ति पनि दुखी नहोस्, मैले गरेको व्यवहारले अर्को व्यक्ति कहिले पनि दुखी नहोस्, त्यो कुरा हामीले सधैँभरि अवलम्बन गर्नुपर्दछ। किन भन्दा मैले गरेको व्यवहार, मैले हिँडेको या मैले बोलेको बोली, सारा कुरा मन वाणी कर्म वचन कुनै पनि प्रकारले कतैबाट पनि कोही व्यक्ति दुखी नहोस्, यदि व्यक्ति सुखी हुन चाहने हो भने बस अरूलाई दुखी गर्नु छोड दिनुपर्छ। त्यसकारणले परोपकार नै सबभन्दा ठुलो धर्म हो, यानि अरूको सेवा नै धर्म हो। अरूलाई मनले चाहे वाणीले जसरी हुन्छ सेवा गर्न सक्ने यदि गरियो भने अवश्य सधैँभरि सुखी भइन्छ। सज्जन वृन्द, शास्त्रले पनि भन्छ कि परोपकारको लागि सबै कुरा, समाजमा हेर्नुहोस् त परोपकार कति परोपकार भइरहेको छ। पिबन्ति नद्य स्वयमेव नाभ्य स्वयं न खादन्ति फलानि वृक्ष अयोधरो वर्षतिनात्महेतु परोपकाराय सताम विभूतय। पिबन्ति न स्वयं नदीले आफ्नो जल कहिल्यै पिएनन्, फलले आफ्नो वृक्षले कहिल्यै पनि फल खाएनन्। वर्षा परिरहेको छ त्यो परोपकारको लागि परिरहेको छ कि हामीलाई एहसान गर्न परेको हो र? होइन, परोपकारको लागि परेको। त्यसकारणले हाम्रो वैदिक सनातन धर्ममा परोपकारको महत्व अति ठुलो छ, यानि दया। यदि दया हामीले अरूलाई गरियो भने स्वयं
आफू सुखी हुन सकिन्छ। यदि चाहे त्यो जीवन प्रति किन नहोस्, सज्जनवृन्द, हिंसा भनेको केवल काट्नु मात्र हिंसा होइन, बोलीले गरिने हिंसा, व्यवहारले गरिने हिंसा, हातले गरिने हिंसा, अस्त्रले गरिने हिंसा, सबै हिंसा नै कहलाउँछ। त्यसकारणले गर्दा केवल हतियारले काट्नेलाई मात्र हिंसा होइन, सज्जनवृन्द, कुरा काट्नु पनि त हिंसै हो। अर्काको यदि कसैले कसैको विषयमा कुरा गरेर बस्छ भने त्यो नै हिंसा हो। त्यसकारणले त्यसबाट पनि व्यक्ति यदि पर रह्यो भने अवश्य सुख पाउँछ। यदि हेरै यदि अर्काको विषयमा, भाइ पहिला आफ्नो प्रगति गर्न छ भने अर्काको विषयमा चर्चा गर्ने, फलाले यस्तो गर्यो, फलाले उस्तो गर्यो, फलाको विषयमा, चाहे त्यो कुनै पनि विषय होस्, त्यसलाई लिएर बसियो भने अवश्य मेरो प्रगति हुनेवाला छैन। यस विषयमा एउटा दृष्टान्त भनिरहेको छ। एक दिनको कुरा हो, भगवान् गौतम बुद्ध एउटा बगैँचामा बसेर आफ्ना शिष्यहरूलाई उपदेश गर्दै हुनुहुन्थ्यो भने सम्पूर्ण शिष्यहरू त्यो उपदेश सुनेर मग्न थिए, ध्यानमा थिए। गौतम बुद्ध पनि बडा दिव्य तेज ओजका साथ जुन आफ्ना गर्विला वाणीहरू आफ्ना शिष्यहरूलाई, सम्पूर्ण परिकरहरूलाई श्रवण गराइरहनु भएको थियो भने त्यही बगैँचामा खेल्दै खेल्दै आठ दसजना बच्चाहरू आइपुगे। आँपको बगैँचा थियो महाराज, आँप फल्ने र पाक्ने बेला थियो। केटाकेटीले आँपलाई सम्पूर्ण बच्चाहरूले झटारो हान्न थाले। महाराज झटारो हान्छन् आँपलाई र झटारो हानिसकेपछि त्यसलाई बट्यार गरेर अनि राखेर एकत्रित गरेर बाँड्ने खाने काम चलिरहेको थियो। महाराज एकचोटि त्यहाँ चाहिँ झटारो हान्ने क्रममा के भएछ भन्नुहोला भने, एउटा व्यक्तिले, बच्चाले झटारो हानेको, झटारो सिधै गएर गौतम बुद्धले उपदेश दिनुभएको थियो नजिकै वृक्षको नजिक गएर भगवान् बुद्धको शिरमा लाग्यो। शिरमा लागिसकेपछि अब चोट लाग्यो, शिरबाट भलभल रगत बग्न थाल्यो गौतम बुद्धका आँखामा आँसु आए। सबै शिष्यहरू हिदर भितर हुन थाले। बच्चा भयभीत छ, मैले गल्ती गरेँ भन्ने महसुस भएको छ, भय विफल छ, कहीँ मलाई समातेर यिनीहरूले पिट्ने हुन् कि, यत्र धेरै छन्, डरले थरथर काँपिरहेको छ। त्यो देखिसकेपछि गौतम बुद्धका आँखामा आँसु आए। बच्चाले रुँदै अगाडि गएर भन्छ, मैले गल्ती गरेँ, मैले झटारो हानेको अचानक झुक्किएर हजुरलाई लाग्यो, माफ गर्नुहोला भन्दै बुद्धको अगाडि पुग्यो। भगवान् बुद्धले भन्दैन, हो बाबु, तिमीले मलाई हान्यौ र मलाई चोट लाग्यो भनेर म रोएको होइन, म रुनुको अर्कै कारण छ। मैले कल्पना गरिरहेको छु त्यो वृक्षहरूलाई देखेर, आज तिमीले झटारो हान्यौ, झटारो हान्दा वृक्षले आँप दिए, तिमीले हिर्काउँदा उनीहरूले आँप दिए, तर तिमीले मलाई झटारो हान्यौ, मलाई झटारो हान्दाखेरि हेर त, म आज तिमी त्रसित छौ, डराएका छौ, सोच्दैछौ कहीँ यसले पिट्ने हो कि गाली गर्ने हो कि भन्ने सोचिरहेका छौ। आज म वृक्ष जत्तिको हुन सकिनँ कि वृक्षले तिमीलाई सुख दियो यानि फल दियो, तर मैले फल दिएँ त, तर के दिएँ त भन्दा तिमी भयभीत भयो, बस मेरो आँखामा आँसु आएको कारण यही हो। एउटा निर्जीव प्राणीले हामीलाई सुख दिएको छ भने हामी सजीव हौँ त, त्यस कारणले हामीले त सुख त सधैँभरि सबैलाई दिनै पर्छ। यो दृष्टान्तबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने, कि हामीले कसैलाई पनि
सकेसम्म आफ्नो व्यवहारले घोच्नु हुँदैन, पिर्नु हुँदैन, पोल्नु हुँदैन। यदि हाम्रो आफ्नो व्यवहारले पोल्यौँ घोच्यौँ भने अब हामी त सुखी हुँदैनौँ हुँदैनौँ। किन भन्दा व्यक्तिले भन्छ नि ओहो फल्ला त थियो, यति दुष्ट थियो गयो भनेर आजित बनाउने। त्यस कारणले गर्दा सज्जनवृन्द, मन वाणी कर्म वचन सारा कुराले सकेसम्म सुख दिने हो, नत्र भने दुःख दिने अधिकार कसैलाई छैन। यदि हामीले अरूलाई दुःख दिन्छौँ भने फेरि आफूले सुख खोज्ने, हामीले अरूलाई जुन व्यवहार प्रयोग गर्दा अनि त्यो आफूलाई दुःख लाग्छ अनि भने त्यही व्यवहार हामीले अरूलाई प्रयोग गरिरहेको पनि त विचार गर्नु पर्यो। यदि समाजमा सामाजिक प्राणी भएर सुख पाएर बाँच्ने हो भने अवश्य सज्जनवृन्द हामीले गरेको व्यवहारले कतिको असर गरिरहेको छ त्यो व्यवहारलाई सधैँभरि हामीले विचार गर्नुपर्छ। अभिदु, यदि हामीले आफ्नो व्यवहारलाई परिवर्तन गरेनौँ र व्यवहारमा हामीले अरूलाई सुख दिने किसिमको व्यवहार गर्न सकेनौँ भने, चाहे त्यो कसरी पनि होस्, चाहे हामीले समाजलाई होस्, पर्यावरणलाई होस्, हाम्रो वैदिक सनातन धर्ममा त हामी प्रत्येक पर्यावरणको पूजा गरेर, यानि वृक्षको सम्म पूजा गरेर हामीले कल्पना गर्छौँ कि वृक्षले हामीलाई ऊर्जा प्रदान गरून्, यानि पर्यावरणको रक्षा होस्, चाहे पिपललाई पूजा गरेर होस्, तुलसीलाई पूजा गरेर होस्, अन्य वृक्षहरूलाई पूजा गरेर होस्, नीमलाई पूजा गरेर होस्, अमलालाई पूजा गरेर होस्, पर्यावरणको पनि रक्षा। हामी हाम्रो व्यवहार, यानि अहिले जुन प्रकारको नवीन दुनियाँ, आधुनिक दुनियाँमा विभिन्न प्रकारका घटना परिघटनाहरू छन्, जुन घटनाले आज विश्वलाई झन् दुःख र कहीँ पृथ्वीलाई चाहिँ नि नष्ट हुनेतिर गएको हो कि भन्ने कुराहरू यत्र तत्र सुन्ने गरिन्छ। तर हाम्रा वैदिक सनातन धर्मका ती नियमहरू, ती साधनहरू जसले हामीलाई सधैँभरि वातावरणसँग मैत्री गर्ने व्यवहार सिकाउँछ, नदीसँग मैत्रता गर्न सिकाउँछ, नदीलाई आमा भनेर पुज्न सिकाउँछ, वृक्षलाई पनि, यो त भाइ पर्यावरण यानि चाहिँ अक्सिजनको साधन स्रोत हो, त्यस कारणले पूजा गर्न सिकाउँछ, र त्यस कारणले पनि हामी हर चिजमा यस्तो दर्शन, यस्तो साधन भएका हामीहरू वैदिक सनातन धर्मावलम्बीहरू, फेरि हामीले सानातिना कुरामा छिमेकीसँग पनि लड्ने, अर्कासँग पनि लड्ने, फर्नासँग पनि लड्ने, अनि अनेकौँ प्रकारका सानातिना कुराहरूले दुःखी हुने, अर्कालाई दुःख दिने यत्न गर्ने, आफ्नो बनेको त्यत्रो सुखलाई नदेख्ने, चार तला घर आफ्नो नदेख्ने, अर्काले चाहिँ दुई तला बनायो भनेर उसको चाहिँ ताकेर ओहो त्यसले कसरी बनायो दुई तला भनेर हामी दुःखी हुन्छौँ। अरे भाइ, आफ्नो सुखमा सुखी भए त भइहाल्यो नि, अर्काको दुःखमा त्यसले किन कमायो भनेर दुःखी भयो भने फेरि त्यहाँनिर व्यक्तिले कहिले पनि सुख प्राप्त गर्न सक्दैन। हाम्रो स्वभाव नै त्यस्तो हुन थालेको छ। त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्छ सज्जनवृन्द, तनिक तनिक कुराहरूमा, सानातिना कुराहरूमा हामीले यदि विचार गऱ्यौँ भने अवश्यमेव हामी सुखी हुन सक्छौँ, साना कुराले पनि हामीलाई सुख दिन सक्छ। बस हामी कसैसँग द्वेषको भावना नराख्ने, द्वेषले त हामीलाई झन् राम्रो गर्ला भन्दा होइन झन् नराम्रोतिर लिएर जान्छ। त्यस कारणले गर्दा द्वेष गर्नु कहिल्यै पनि राम्रो होइन। त्यही भएर त बुद्धले भनिदिनुभयो कि वृक्षले फल दिन सक्यो तर मैले केही दिन सकिनँ। त्यसकारण आफूबाट अरू कोही पनि भयभीत नहोस्। यो जीवन कति नै ठुलो छ, सबै छोडेर जाने हो। किन भन्दा यदि धन लिएर जाने हो भन्ने सोच्नुहुन्छ, कमाएको धन हो भने धनानी भूमौ पशवत्स गोष्ठे नारी गृहद्वारी जना श्मशाने देहस्थितायाम परलोक मार्गे कर्मानुभव गच्छति जीव एक। हामीले गरेको राम्रो र नराम्रो कर्म मात्रै जाने हो। धनानी भूमौ, धन भूमि छोड्ने हो। पशवत्स गोष्ठे, पशुहरू गोठमै रहन्छन्। नारी गृहद्वारी, स्त्री श्रीमती
बच्चाहरू के गृहद्वारी घरको द्वारसम्म जाने हुन्, जना श्मशाने अन्य साथीभाइहरू श्मशान घाटसम्म जाने हुन्, जना श्मशाने देह चितायम, यो चिता पनि देहमा गएर आगो लाग्छ, यो शरीर चितामा गइसकेपछि यो शरीरमा आगो लगाइदिन्छन्। अब परलोक जाने भनेको कर्मानुभोगच्छेद, जो राम्रो कर्म गरियो, हामीले गरेको जुन कर्म छ त्यो कर्म नै जाने, त्यस कारणले हामीले गरेको कर्म शुभ हुनुपर्छ, राम्रो हुनुपर्छ, कि मै खाऊँ मै लाऊँ होइन, कि मबाट कतिजनालाई मैले सहयोग गर्न सकेँ त, मबाट अरूलाई पनि मैले आश्रय दिन सकेँ कि नै। अनेकौँ प्रकारले अहिले त समाजमा होडबाजी चलेको छ, अनेकौँ प्रकारका संस्थाहरू स्थापना गर्ने, अनेकौँ प्रकारका संस्थाहरू स्थापना गरेर नियम बनाउने, त्यो नियमै त्यहाँ संस्थामा बाधित बनाएर त्यहाँ प्रवेश गर्न गाह्रो हुने। अब के काम लाग्यो त्यो समाज सेवा गर्ने संस्थाको? कतिवटा त्यस्ता चिजहरू छन् जो नियम बनायो, अब त्यो बनाएको नियम नै यस्तो धेरै बाधित छ कि महाराज त्यसले चाहिँ त्यहाँ प्रवेश गर्न पनि मिल्दैन। त्यस कारणले गर्दा मनुष्यले यो कुरा चाहिँ विचार गर्न जरुरी छ कि हामीले कतिको सेवा गर्न सकियो त, हामीबाट कति व्यक्ति सुखी भए, हामीले कति व्यक्तिलाई हँसाउन सकियो। अरे महाराज, तपाईँले यदि हँसाउन सक्नुहुन्न भने रुवाउने अधिकार त छैन नि कसैलाई, छ र? त्यस कारणले सकेसम्म हामीले सबैलाई हँसाउने प्रयत्न गर्नुपर्दछ, हामीले सकेसम्म अरूलाई सुखी कसरी हुन्छ ऊ व्यक्ति, उसलाई दुःख कसरी, बस उसलाई सुखी नगराउनुहोस्, बस यदि तपाईँ सुखी हुन चाहनुहुन्छ भने उसलाई दुःखी नगर्नुहोस् कि तपाईँ स्वतः आफै सुखी हुनु, उसलाई किन दुखी गर्, यो कुरालाई विचार गरौँ। यदि गरियो भने अवश्य मेव हामीले चाहेको समाज, हामीले चाहेको सुख त्यसै प्राप्त हो। फेरि हामीले उसलाई गाली गर्न पनि पर्दैन, उसलाई चिच्याउन पनि पर्दैन, उसलाई कराउन पनि पर्दैन, बस हामीले आफैबाट सुरु गर्ने हो, प्रयत्न गर्नुपर्दछ। सज्जनवृन्द, यदि यति मात्रै प्रयत्न गऱ्यौँ भने बस हामी सुखी हुन सक्छौँ, किन भन्दा हामीले सकेसम्म श्रीमद् भागवतमा एक विषय आउने गर्छ, जडभरतजी महाराजले कमिलो पनि कुचिन्छ कि भनेर हिँड्नुहुन्थ्यो। यसको मतलब के हो त भन्दा, हामीबाट एउटा कमिलोलाई पनि दुःख नदिने यदि सोच आयो भने बस भइहाल्यो, अनि आफू स्वतः सुखी भइन्छ। अरूलाई सुख दिनेवाला व्यक्ति आफू स्वयं सुखी रहन्छ, यो कुरालाई बुझ्न आवश्यक र जरुरी छ। सज्जनवृन्द, आज यिनै भावका साथ आज भने यो सत्सङ्गबाट हामी बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमप्रति सुझाव प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ भने हाम्रो बुद्ध सामुदायिक टेलिभिजनको पेजलाई लाइक र फलो पनि गर्नुहोला भने, यसै गरी युट्युब मार्फत तपाईँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यसै गरी कार्यक्रम कस्तो लाग्छ सुझाव प्रतिक्रिया व्यक्त गर्दै गर्नुहोला। आजको लागि भने आज्ञा चाहन्छु, तपाईँको जीवन सुखी रहोस् र मस्त व्यस्त रहिरहोस्। जय श्री कृष्ण, जय श्री राधे।